चाहिँ हामी जिगेलको फ्लिपकार्टबाट एउटा सामान आएको छ सरप्राइज छ अन्त जिगेल चाहिँ एक्साइटेड छ है यो खोल्नुको लागि इबी आमाले किनिदिनु भएको रे खै के रहेछ हेरौँ अघिदेखि खोल्छु भने चाहिँ यसको पनि अनबक्सिङ गरिदिइहालौँ गाइस म गरिदिन्छु तेरो अनबक्सिङ Namaste, Tasik Dile. I am Yudel Nama. Welcome back to my Animama's channel. अस्ति नै चाहिँ एनिममा र इममा चाहिँ सपिङ गर्न जानुभएको थियो टिभी र फ्रिजको र आज चाहिँ हामी त्यो टिभी र फ्रिजको अनबक्सिङ गर्न जाँदैछौँ अनि एउटा चिज पनि छ अनबक्सिङ गर्नु जिगेलको चाहिँ त्यो अनलाइनबाट आएको छ एउटा सामान छ त्यसको पनि आज अनबक्सिङ गर्ने हो भनेपछि हाम्रोमा कतिवटा भयो आइटम अनबक्सिङ गर्नुलाई 3 टिभी फ्रिज एन्ड जिगेलको सामान अन्त आज एउटा पनि छ नि त डेक होम थिएटर भनेपछि 4टा कुरा चाहिँ अनबक्सिङ गर्नु गइरहेका छ आज हामी नि आज चाहिँ मेरो स्टार्टिङ युटेलले गरिरहेको छ आजको भिडियो चाहिँ हामी अनबक्सिङ गर्न जाँदैछु 4टा सामानहरूको अनि तपाईहरूले राम्रोसँगले हेरिदिनुहोस् होला त्यो एन्ड तक हेरिदिनुहोस् होला भिडियोलाई चाहिँ एन्ड तक हेरिदिनुहोस् नबिर्सिनु होला लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु मेरो आनीको च्यानललाई अथवा तपाईँ नयाँ हुन्छ भने गरिदिनुहोस् होला पुरानो हो भने हेरिदिनुहोस् होला यस अब हामी आर गोइङ टु start. So नट्सहरू हो भैया यसरी कम्पनीको मान्छे आएर नै यसरी यहाँ फिट गरिदिनुहुन्छ अरे लाउँदैछु लगाइसकेको छु फाइनली टिभी लगाइसक्यो यत्रो अगाडि पो हुन्छ म त छक्कै पर्यो त्यस्तो भएर बस्यो भने त कसले किन्छ त्यसलाई यता डाउन भएको छ
तलपट्टि डाउन भएको जस्तो लाग्दैछ भाइ ओ भाइ इस तरफ डाउन जस्तो लग रहा है ना 2022 न्यू यो अहिले एडजस्ट गरेको छैन होला नि त रिमोट छ ब्याट्री पनि पाउँदो रहेछ भाई वाईफाई से ना ओपन यहाँ टीवी लगाया और अंदर को छोटा वाला लगा तो दोनों तरफ हो जाएगा रिमोट चाहिँ यस्तो रहेछ माइक छैन यस्तो रहेछ रिमोट चाहिँ यो प्लास्टिक ननिकाल्ला है त्यो मैला हुँदैन अब एक्सेस गर्दैछ सबै लगाइसक्यो ट्राई गर्दैछ यस्तो छ है फोल्डिङ सिस्टम हुँदैछ अन्त लास्टमा सबै सेट गरिसकेपछि चाहिँ सबै यहाँबाट ठिकै छ त्यसको लियोस् न अब चाहिँ हाम्रो सोनीको होम थिएटर अनबक्सिङ गर्दैछ आमाले लु यो कसरी कोही उयो जाने त कोही चिज थ्याङ्क्स आपको होम थिएटर का ब्लूटूथ ऑन करना है, यहाँ पे ब्लूटूथ ऑप्शन है, इस पे आकर डिवाइस लिस्ट पे जाकर आपको सर्च कर लेना है। टीवी स्पीकर क्या सीखता था बता सकते मैं फिर री से देखना चाहता हूँ पाइनएप्पल मैले यो बिल्डिङ भनेको बुर्ज आल अलिफ सो फाइनली गाइज हामीले यहाँ टिभी सेट गरिसकेका छौँ है यहाँ चाहिँ डेक छ सो यहाँको सानो टिभी चाहिँ हामीले युडिनको रुममा लगेको छु ऊ युडिन हेर्नु पनि थालिसकेको छ आम्मामा के छिटो त हुन्छ यहाँ छ सानो टिभी चाहिँ हाम्रो सबै सेट भइसक्यो अब चाहिँ हामी साउन्ड चेक गर्दैछौँ यो होम थिएटर र टिभी कनेक्ट गरिसक्यो हामीले सो लेट्स सी अब चाहिँ हामी जिगेलको फ्लिपकार्टबाट एउटा सामान आएको छ सरप्राइज छ अन्त जिगेल चाहिँ एक्साइटेड छ है यो खोल्नुको लागि एबी आमाले किनिदिनु भएको रे खै के रहेछ हेरौँ अघिदेखि खोल्छु भने चाहिँ यसको पनि अनबक्सिङ गरिदिइहालौँ गाइस म गर्दैछु त्यो अनबक्सिङ त्यो खोल्नुलाई चाहिँ हामी त टिभीमा के मगाएर है जिगेले चाहिँ ओ माई गॉड यसलाई निकाल्दिनु न ओ माई गुडनेस कति गरे यो 270 को चाहिँ के हो यो सापनर कतिको एक्साइटेड छौ त उसलाई यति साह्रो मन परेको अरे कतिको यो भनेर त जिगेल 270 को कटर चाहिँ कस्तो छ खै देखाउँ त यहाँ यहाँनिर हाल्नु पर्दो रहेछ अन्त यो खोल्नु लुजा त जिगेल फेरि खुसी आज यहाँ देखाऊ
हेर त कति खुसी गाइस फ्रिज पनि हाम्रो अनबक्सिङ भइसक्यो है अनि भएर पनि यहाँ फिट भएर पनि अन गरिसक्यो छ है यहाँ चाहिँ तपाईँको टेम्परेचरहरू हेर्ने रहेछ सो फ्रिज चाहिँ हाम्रो यस्तो छ सो गाइज आजको ब्लग यतिमै हो है हामीले अनबक्सिङहरू सबै गरिसक्यो टिभी डेक अनि जिगेलको यो सार्पनरको सो ओके गाइज नबिर्सिनु होला लाइक कमेन्ट सेयर अनि सब्स्क्राइब गर्नुहोस् होला अनि घन्टी पनि बजाइदिनुहोस् होला सो टिल देन see you in next video bye bye